अहिले हाम्रो पार्टीको अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँले प्रधानमन्त्री छोड्नुपर्छ। खाली पद, प्रतिष्ठा, रात दिन षड्यन्त्र, गुट उपगुटको स्वार्थ, नैतिकहीन मान्छेको संरक्षण, देशलाई टुक्र्याउँछु भन्ने मान्छेहरूको संरक्षण, यस्तो गर्नु भनेको यो नेपालको राष्ट्रिय हितमा त छैन। रवि लामिछानेजीको यो सहकारीमा करोडको कुराहरू हेर्नु तपाईँ हामी त कल्पना पनि गर्न सक्दैनौँ। नेपालको इतिहासमा यत्रो ठुलो आर्थिक घोटाला भएकै छैन, यो पहिलो पटक भएको। 2 खर्ब 75 अर्ब भन्दा बढ्ता कल्पना गर्नुहोस् त। एउटै सहकारीमा 16 अर्ब, 8 अर्ब, 6 अर्ब। अहिले हाम्रा प्रधानमन्त्रीजीले न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गर्नु भन्ने हामीले सुन्यौँ। त्यो कुराकानीमा हाम्रो देशको मूलभूत राष्ट्रिय हितका विषय, हाम्रो भौगोलिक अखण्डताको रक्षाको विषय त्यहाँ उजागर भएदेखि त हामीले नेपालमा ताली बजाएर धन्यवाद दिन्थ्यौँ होला नि। कस्ता पात्रहरूका कस्ता अभिव्यक्ति आइरहेका छन्, सरकार मौन छ। देशको सांसद पदमा रहेको व्यक्तिले नेपाललाई अर्को देशको राज्य बनाउँछु भन्ने कुरा आउँदा अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला शक्तिशाली दलहरू भएको शक्तिशाली सरकारले त्यसको खोजी गर्नुपर्छ कि पर्दैन? हुन त आजकल पुष्पकमल दाहाल प्रचण्डजीले बोलेको हामी सुन्छौँ, या हामीले त उहिले भनेको हो नि अब 14वटा राज्य चाहियो। अनि उहाँलाई हिजो प्रधानमन्त्री हुँदाखेरि के बिर्सिनु भएको थियो र? अनि अहिले 14 राज्य चाहियो। कतिपय मानिसहरू संविधान दिवसलाई कालो दिवस मनाउने, संविधानलाई आगो लगाएर जलाउने, तर त्यही संविधान अन्तर्गत मन्त्री पद खाने, सांसद पद खाने, भत्ता खाने, त्यसको लागि अनेक साँठगाँठ गर्ने, राज्यका सुविधाहरू पाइएन भनेर त्यहाँ सङ्घर्ष गर्ने, त्यो काम गर्ने, अनि त्यही संविधानलाई हामी मान्दैनौँ, त्यसलाई आगो लगाउँछौँ भन्ने। दुर्गा प्रसादजीको कुरा सुन्यौँ, अब कसले उजुरी गरेर साइबर कुरा भनेर उहाँलाई तुरुन्तै लगेर प्रहरीमा थुनेको भन्ने हामीले सुन्यौँ। यदि कुनै पनि व्यक्तिले कानुन उल्लङ्घन गर्छ, आघात पुर्याउँछ भने म कारबाही गर्नुहुन्न भन्दिनँ, तर यसरी सिँगै यो राष्ट्रको स्वाधीनतामाथि सोझै यति निकृष्ट कुराहरू गर्नेलाई के पनि नगर्ने। अब कुन व्यक्तिले कसका कुरा कहाँ आलोचना गरेका थियो, लोकतन्त्रमा एउटा सीमाभित्र आलोचना र विरोध गर्न पाइन्छ, त्यसमा एकदमै छिटो कारबाही गर्ने। यस्ता खालका प्रवृत्तिहरू यी मिल्दैनन्। अब म यही प्रसङ्गमा अर्को एउटा कुरो कोट्याउन चाहन्छु, रवि लामिछानेजीको कुरा। रवि लामिछानेजीको बारेमा आरम्भमा नै उहाँले 2टा नागरिकता, 2टा राहदानी लिनुभएको छ भन्ने कुरा बाहिर प्रष्ट रूपमा आयो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालजीले बाहिर समाचार माध्यममा आएअनुसार उहाँले महान्यायाधिवक्तालाई आफै फोन गरेर त्यसमा मुद्दा नचलाउने भन्ने कुरा गरेर महान्यायाधिवक्ताले त्यसलाई त्यत्तिकै थन्क्यायो भन्ने हामीले सुनेको हो। त्यसको फेरि अनुसन्धान गरौँ न। अब त शक्तिशाली सरकार आयो, छानबिन गर्नुहोस्। यदि महान्यायाधिवक्ताले 2टा नागरिकता 2टा राहदानी जो कानुन विपरीत हुन्छ तपाईँ हामीले गऱ्यौँ भने हामीलाई जेल सजाय हुन्छ। यदि त्यो त्यत्तिकै फासफुस गरेको रहेछ भने निजहरूमाथि कारबाही गर्न यो सरकारले अनुसन्धान गरोस्, छानबिन गरोस्। म त्यो हो भनेर अकाट्य भन्दिनँ, तर समाचार माध्यममा बाहिर त्यो जताततै कुरा उठिसकेपछि यति गम्भीर कुरामा शक्तिशाली सरकारले त हात हाल्नु पऱ्यो नि, ध्यान दिनु पऱ्यो नि। अब अहिले संसदीय छानबिन समितिबाट सहकारी ठगी प्रकरणका सम्बन्धमा र जनताको अर्बौं रुपियाँ अपचलन गरेको बारेमा सुझावसहित प्रतिवेदन आएको छ। त्यसमा धेरै व्यक्तिहरूको बारेमा प्रश्न छन्। कतिपय व्यक्तिहरू एमालेसँग पनि सम्बद्ध छन्, कतिपय व्यक्तिहरू काङ्ग्रेससँग सम्बद्ध छन्, कति अरू दलहरूसँग सम्बद्ध छन्, कति सार्वजनिक क्षेत्रमा हामी ठुला हौँ भनेर दाबी गरिरहेका व्यक्तिहरू छन्। अब सरकारले यसमा गम्भीर रूपमा छानबिन गरेर कुनै मोलाहेजा बिना, पक्षपात बिना काम गर्यो भने सुशासनको लागि केही नै भए पनि अलिकति योगदान गर्न लाग्यो कि भन्ने आभास होला। तर फेरि यसमा अलिकति छनौट गर्ने, आफ्नो र बिरानो भन्ने, कसैलाई जोगाउन खोज्ने, कसैलाई आवश्यकताभन्दा बढी फसाउन खोज्ने, यदि यस्तो व्यवहार भयो भने यो जुन आज हामी छलफल गर्न चाहिरहेका छौँ सुशासनको कुरा, यो धेरै टाढाको कुरा हुन्छ। चिकित्सा शास्त्र अध्ययन गर्न विद्यार्थी गए, त्यहाँ गलत ढङ्गले परीक्षाफल प्रकाशित गरिदिने, अनि पछि सजिलै भनिदिने यहाँ त त्रुटि भएछ, उत्तीर्ण भएकालाई अनुत्तीर्ण बनाइदिने, अनुत्तीर्ण भएकालाई उत्तीर्ण बनाइदिने। नेपालको शिक्षा विधेयक ल्याउने अनि त्यसमा एउटा धारा के राखिदिने भने विदेशीले नेपालको शिक्षा सञ्चालन गर्न पाउने। विद्युत सम्बन्धी कुरा ल्याउने, आफ्नो देशको 25 वर्षमा 50 वर्षमा औद्योगिकरण, कृषि, स्वास्थ्य, सञ्चार लगायत विभिन्न क्षेत्रमा हामीलाई कति हो त चाहिने ऊर्जा? के हामी आजको जुन आर्थिक स्थितिमा बसिरहने हो? हामी औद्योगिकरणको बाटोमा तीव्र रूपमा जाँदैनौँ? प्रत्येक घरेलु उपयोगमा हामी विद्युतको व्यापक रूपमा प्रयोग गर्ने छौँ कि छैनौँ? ती कुराको हिसाब किताब नगरी अनि खालि एकरो हाम्रा रणनीतिक महत्त्वका सारा नदीनालाहरू विदेशको हातमा सुम्पिने, अनि देशमा के भन्ने भने हामी त राष्ट्रिय हितको हातमा काम गरिरहेका छौँ। यो कुरा मिल्दैन। मैले यो
रवि लामिछानेजीको यो सहकारीसँग सम्बन्धित कुरामा मैले किन यो कुरा जोडेको भने सहकारीमा करोडको कुराहरू हेर्नु तपाईँ हामी त कल्पना पनि गर्न सक्दैनौँ। नेपालको इतिहासमा यत्रो ठुलो आर्थिक घोटाला भएकै छैन, यो पहिलोपटक भएको हो। 2 खर्ब 75 अर्बभन्दा बढ्ता कल्पना गर्नुहोस् त। एउटै सहकारीमा 16 अर्ब 8 अर्ब 6 अर्ब यो ब्रह्म लुट हो। सामान्य गरिब जनताले, साधारण जनताले, मध्यम वर्गका जनताले, न्यून मध्यम वर्गका जनताले दुःख गरेर अप्ठ्यारो परेका दुःख परेका बेला हामी यसको सदुपयोग गरौँला भनेर आफ्नो गाँस कटाएर राखेको रकम यसरी लुट्ने लुटाहरूको विरुद्धमा जनताले पनि आवाज उठाउनुपर्छ र यसमा कडा कारबाही गर्नुपर्छ। यसमा यदि तलमाथि भयो भने सोझै सरकारले ती ठगहरूको पक्ष लिएको प्रमाणित हुन्छ। अब जहाँसम्म रवि लामिछानेजीको यो प्रसङ्ग छ, मैले त्यो प्रतिवेदनका केही अंशहरू पढेँ। निष्कर्ष त मैले पुरै राम्ररी पढेँ। त्यसका बिचबिचका प्रतिवेदनका त्यो लामो छ, 1100 पेजभन्दा बढी छ पृष्ठभन्दा। त्यो पढ्दा त्यहाँ केवल सहकारी ठगीको कुरा मात्र छैन, सङ्गठित अपराधको कुरा पनि छ, ठगीको कुरा पनि छ, कृत्यको कुरा पनि छ, अपचलनको कुरा पनि छ। हामी यदि जनतालाई सरकारप्रति विश्वास दिलाएर राजनीतिक स्थायित्वको बाटोमा जाने हो, सुशासनको बाटोमा जाने हो भने यी जम्मै कुरामा यो कानुन मिचेर यस्तो कार्य गर्नेहरूका विरुद्धमा सरकारले निष्पक्षतापूर्वक दृढतापूर्वक कारबाही गर्नुपर्छ र त्यो रकम निजहरूबाट असुल उपर गरेर पीडितहरूलाई अविलम्ब उपलब्ध गराइनुपर्छ। तपाईँ हामीले सुन्यो, हेर्नुहोस् त कति हृदय विदारक। सहकारी ब्याङ्कमा 1 करोडभन्दा बढी छ, 5 लाख रुपियाँ तिर्न नपाएर अस्पतालको मान्छेको ज्यान जान्छ। यस्तो अमानवीय क्रियाकलापहरू गर्नेहरूलाई कडा कारबाही गर्नुपर्छ। म यहीँनिर एउटा स्मरण गराउन चाहन्छु, नेपालका ठुल्ठुला गृह मन्त्रालय सञ्चालन गर्ने, ठुल्ठुला पदमा बस्ने, यो देशमा हामी नेतृत्व गरेर सुशासन ल्याउँछौँ भनेर जनतालाई भ्रममा पार्न रातो दिन प्रयत्न गर्ने, तर आफ्ना देशका नागरिकलाई नक्कली भुटानी बनाएर लाखौँ रुपियाँ उनीहरूसँग उठाएर उनीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने, यो काण्डको जरोसम्म जानुपर्छ। तब सुशासन हुन्छ। तब यी राजनीतिक दलहरू अब ठिक ठाउँमा आउन थाले भनेर युवा पङ्क्तिमा जनतामा विश्वासको दियो बल्छ अनि त्यसले अलिकति उज्यालो दिएर मान्छेमा आशाको सञ्चार हुन्छ। काम गर्ने संविधान विरुद्ध, लोकतन्त्र विरुद्ध, देशको राष्ट्रिय स्वतन्त्र अखण्डताको हितको विपरीत, देशलाई आर्थिक विकासमा अगाडि बढाउने होइन, बाह्य रकम पुँजी जथाभावी लिएर देशलाई चुर्लमुरीमा डुबाएर भोलि ठुलो आर्थिक सङ्कटको एउटा सङ्घारतर्फ धकेल्ने अनि कुरा गर्ने हामी राजनीतिक स्थायित्व ल्याउँछौँ, हामी सुशासन ल्याउँछौँ। त्यसलाई जनताले पत्याइहाल्ने अवस्था छैन। त्यसैले व्यवहारबाट नै यी कुराहरूको पुष्टि हुनुपर्छ, यी कुराहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो मात्र होइन, नेपालको भलो चाहने प्रत्येक देशभक्त नेपाली, प्रत्येक विवेकशील नेपालीको यो आवाज हो, यो माग हो। मैले विगतमा यही प्रसङ्गमा हाम्रो जस्तो देशमा हामीले आफ्नो असंलग्न स्वतन्त्र परराष्ट्र नीतिबाट विचलित हुनु हुँदैन। हामीले चाहे भारत होस्, चाहे चीन होस्, चाहे अमेरिका, जापान, जोसुकै देश होस्, हामी कुनै पनि देशको सैनिक सङ्गठन उनीहरूको राजनीतिक सुरक्षा जालभित्र हामी पर्नु हुँदैन भनेर मैले अमेरिकी मिलेनियम च्यालेन्जर कर्पोरेसनसँग जुन सम्झौता गरियो त्यो सम्झौता अन्तर्गत नेपालको आत्मनिर्णयको अधिकार, नेपालको कानुन, नेपाली कम्पनीहरूको, नेपाल सरकारले कुनै पनि यहाँको निर्माणमा आफ्नो निगरानी हुनुपर्ने कुरा, आफूले निर्देशन दिनुपर्ने कुरामाथि जुन आघात गरियो र हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग बनाएर नेपाललाई त्यता धकेल्न खोजियो, यो नगरौँ भनेर मैले विनम्रतापूर्वक आग्रह गरेको हुँ। त्यसमा मेरो कुनै अमेरिकाप्रति या कसैप्रति कुनै दुराग्रह पूर्वाग्रह होइन। आजको भारत, मेरो भारत महान भनेर उसले आफ्नो बाटो लिन मिल्ने, अमेरिकालाई फेरि महान बनाऊ, मेक अमेरिका ग्रेट अगेन भन्न पाउने, चीनले मेरो चिनिया सपना भन्न पाउने, अनि हामी नेपालीले हाम्रो नेपाल स्वाधीन नेपाल, हाम्रो आत्मनिर्णयको अधिकार, कहिले कसैको अध्ययनमा नगएको गौतम बुद्ध जन्मेको संसारको सबभन्दा अग्लो हाम्रो सगरमाथा भएको देश हामीले भन्न नपाउने, हामीले आफ्नो संविधान हामी आफै लेख्छौँ, हाम्रो सुरक्षा हामी आफै गर्छौँ, हामीलाई हस्तक्षेप नगर, हाम्रो सिमाना नमिच्छ, हाम्रा नदी नालाहरू कब्जामा नल्याऊ,
नदीको प्राकृतिक बहावलाई रोकेर हाम्रो तराई डुबान नगर हामीले भन्न नपाउने, हाम्रो देशको फलाम, हाम्रो देशको तेल जो जमिन मुनि छ, हाम्रा खनिज, हाम्रो मुस्ताङको युरेनियमको खानी हामी नेपालको हितमा प्रयोग गर्छौँ भन्दा अनि केही व्यक्तिहरू यो त भारतको विरुद्ध हो, यो अमेरिकाको विरुद्ध हो भनेर जुन चिच्याउँछन् त्यो देशभक्त नेपालीहरूको आवाज दबाउने षड्यन्त्र हो। यस्तै नेपाली देशभक्तको आवाजलाई दबाएर नेपाललाई कसैको पिछलुक्कु बनाउने, नेपालका नेताहरू लम्पसार परेर आफ्नो स्वाभिमानलाई तिलाञ्जली दिने जुन कामहरू हुँदै आएको छ त्यो पनि नेपालको राजनीतिक अस्थिरताको एउटा कारण हो र नेपालमा भ्रष्टाचार वृद्धि हुने अनि बाहिरका दात्री सङ्गठनसँग मिलेर कमिसन पहिल्यै तयार हुने। अहिले तपाईँले सुन्नुभयो होला नि, गाउँ गाउँमा पालिकामा जाने रकम परदेशमा जति बेला बजेट ल्याउने बेला हुन्छ नि, मैले त सुनेको, हेर्नुहोस् म त्यहाँ गएको पनि थिएँ अस्ति केही समय, त्यहाँ जाँदाखेरि सुने मैले, सबै होटलमा भरिभराउ मान्छे। किन आयो भने जम्मै पहिले यति लाखको बजेट, यति लाखको योजना दिने, त्यो योजनाबाट यति लाख, त्यसबाट कमिसन प्राप्त हुने। अनि गाउँमा गयो, योजनाहरू अस्तव्यस्त छरपष्ट, न त्यहाँ पर्यावरणको मतलब छ, न त्यसले के असर पर्छ भोलिका सन्ततिलाई त्यसको मतलब छ। यस्तो तरिकाले हामीले सुशासनको परिकल्पना गर्न सक्दैनौँ। हाम्रा अख्तियार निवारण सम्बन्धी जुन निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, राजस्व न्याय सम्बन्धी छानबिन गर्ने निकाय होला, सम्पत्ति शुद्धिकरण सम्बन्धी निकाय होला, यी निकायहरूलाई स्वतन्त्र रूपमा के काम गर्न दिइएको छ त? सबै नेपालीले भन्छन्, धेरै जसोले छैन। विश्वविद्यालय जस्तो ठाउँमा त भागभण्डा, संवैधानिक निकायमा भागभण्डा, अरू बेला कतिपय ठुला ठुला नेताहरू एकअर्कालाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर एकदम आपसमा भयङ्कर विवाद भएको हामी देख्छौँ। अनि जति बेला पदको कुरा आउँछ नि, संवैधानिक नियुक्तिको कुरा आउँछ, कुनै विश्वविद्यालयको नियुक्तिको कुरा आउँछ, राजदूत नियुक्तिको कुरा आउँछ, अनि हामी फेरि तिनै आपसमा न्यारमुर गरिरहेका नेताहरूलाई अनि नजिकै नजिकै कुर्सीमा बसेर अनि 32 दन्त देखाएको हामी देख्छौँ। यो के हो त? पद र सुविधाको लागि जे पनि मिलेर खाने, अनि पद नपाउँदाखेरि मात्रै एकअर्कालाई कटाक्ष गर्ने जस्तो यस्तो प्रवृत्तिले राजनीतिक स्थायित्वको हाम्रो आकाङ्क्षा पुरा हुन सक्दैन, सुशासनको आकाङ्क्षा पनि पुरा हुन सक्दैन। यसको लागि मैले अघि भने जस्तै संविधानका प्रावधानहरू, हाम्रो कानुन, हामीले जुन राजनीतिक दल एउटा सिद्धान्त, मूल्य, मान्य आदर्शबाट चल्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ, मैले अघि भनिसकेँ, त्यो अनुसार अगाडि जानुपर्छ। प्राकृतिक साधन स्रोतहरू हाम्रो संविधानको धारा 279 बमोजिम दुईटै संसदको 2/3 बहुमतबाट पारित भएपछि मात्रै विदेशसँगको त्यो सम्झौता कार्यान्वयन हुन्छ भनेको छ। तर सङ्घीय कानुन बमोजिम त्यसलाई क्रियाशील गर्नुपर्नेमा सङ्घीय कानुन नै ल्याउँदैन। राष्ट्रिय हितको संरक्षण गर्नको लागि राष्ट्रको हित विपरीत काम र आचरण गर्नेलाई सङ्घीय कानुन बमोजिम कारबाही गर्ने भन्ने लेखेको छ, त्यो कानुन नै ल्याउँदैन। र यसरी हामी आज युवा पङ्क्तिमा, नेपाली जनतामा राज्यप्रति, सरकारप्रति विश्वास नभएर गएको 4-5 वर्षमा हामीले सुन्यौँ 5 लाख विद्यार्थीहरू झन्डै विदेश गएछन्। ती विदेश गएका 5 लाख विद्यार्थीले भन्नु सारा खाला हामी एउटा हिसाब निकालौँ, यदि 10 लाखको दरले मात्रै खर्च गरेछ भने कति हुन्छ? 5 खर्बभन्दा बढी हुन्छ। अस्ट्रेलियामा जानुहोस्, त्यहाँ अस्ट्रेलियाको राष्ट्रिय बजेटमा शिक्षा मार्फत अस्ट्रेलियालाई फाइदा दिलाउने नेपाल 4थो देश, त्यहाँ घर जग्गा किन्ने 10औं देश। जापानमा आज जानुहोस्, विद्यार्थीको ओइरो। अनि हाम्रा सारा विद्यालयहरू खाली गरेर हाम्रो देशलाई रित्याएर अनि हामी यो देशलाई महान बनाउँछौँ भन्ने कुरा सम्भव छैन। त्यसकारण यो प्रवृत्ति नेपालका राजनीतिक दलहरूले बन्द गर्नको लागि सबभन्दा पहिले आफूलाई सच्याउनुपर्छ, राष्ट्रमुखी नीति लिनुपर्छ, बाटो लिनुपर्छ, इमान्दार भएर उनीहरूले काम गर्नुपर्छ। तब मात्रै देशमा राजनीतिक स्थायित्व र सुशासनको एउटा उज्यालो देखिन सक्छ। अहिले यसको विपरीतका क्रियाकलाप भएका छन्। फलस्वरूप हामीले 2072 सालमा संविधान ल्याइसकेपछि पनि हामी जता पुग्ने भनेर हामीले आशा गरेका थियौँ, आकाङ्क्षा राखेका थियौँ, हामी त्यहाँ पुग्न सकेका छैनौँ। हामी त्यहाँ अगाडि जानुको लागि यी सबै कुरामा ध्यान दिएर सम्बन्धित राजनीतिक दल, सरकार, राज्य चलाउनेहरूले राज्य र सरकार सञ्चालनको कामलाई संस्थागत रूपमा चलाउने। कुनै 2 जना नेता एउटा घरमा बसे त्यहाँ निर्णय गरे, त्यो नै राज्यको निर्णय कुनै पनि देशमा हुँदैन। त्यो राज्यको निर्णय हुनुको लागि मन्त्री परिषदले राज्यका स्थापित कानुनी संयन्त्रहरूले निर्णय गर्नुपर्छ। त्यो संयन्त्रभन्दा बाहिर गएर निर्णय गर्ने अधिकार कसैलाई पनि हुँदैन। परामर्श हुनसक्छ राजनीतिक। यी प्रक्रियाबाट अगाडि जानुपर्छ। नेपालमा राजनीतिक स्थायित्व र सुशासनको जुन प्रसङ्ग छ
यो प्रसङ्गसँग हाम्रो यसरी राजनीति, अर्थनीति, संस्कृति, परराष्ट्र नीति, सुरक्षा र समग्र आर्थिक विकासको गतिविधि जोडिएको हुनाले मैले त्यो विषयमा प्रवेश गरेको हुँ। अब पहिलो कुरा त तपाईँले जुन हाम्रो पार्टी नेकपा एमालेको प्रसङ्गमा मेरो भूमिकाको कुरा गर्नुभयो, यो पनि त्यही सुशासनसँगै गाँसिन्छ। यदि नेकपा एमालेको विधानलाई मान्ने हो भने, यसको सिद्धान्तलाई मान्ने हो भने, जनताको बहुदलीय जनवादलाई मान्ने हो भने, त्यहाँ कुनै व्यक्तिले राष्ट्रको बारेमा, जनता र देशको बारेमा आफ्ना दृष्टिकोणहरू राख्यो, त्यहाँको आन्तरिक निर्वाचनमा प्रतिस्पर्धा गर्यो भने उसलाई किनारा लगाउने, शत्रुवत व्यवहार गर्ने, आफै कार्यदल बनाउने, आफै दसमुदे गर भन्ने, आफै त्यसको कार्यान्वयन नगर्ने जुन चरित्र छ नि, त्यो पनि सुशासन मिच्ने प्रवृत्ति नै हो। त्यसैले मैले त्यसको आलोचना गर्नु परेको हो राजनीतिक दलभित्र। जहाँसम्म यो त भएन, म आफै पाइला चाल्नु पर्यो, तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने जुन कुरा छ, हेर्नुहोस्, म के ठान्छु भने राजनीति, सिद्धान्त, हाम्रा सङ्गठन यी माध्यम मात्रै हो। कुनै बेला त नेपालमा राजनीतिक दल थिएनन् नि, तर काठमाडौँ उपत्यका भन्ने थियो नि, नेपाल भन्ने देश थियो नि, यहाँ मान्छे विभिन्न जाति समुदाय, हाम्रा सामाजिक सम्बन्धहरू थिए नि। त्यसकारण राजनीतिक दलको लागि देश होइन, देशको लागि ती राजनीतिक दल हुन्। राजनीतिक दल त सबै फुटे नि, के देश फुट्न सक्छ? काङ्ग्रेस फुट्यो, एमाले फुट्यो, राप्रपा फुट्यो, माओवादी फुट्यो, नफुटेको त पनि दलै छैन यहाँ, त फुट्ने क्रम जारी छ। तर म भन्छु, त्यस कारणले गर्दा अब जहाँसम्म तपाईँको जुन प्रसङ्ग छ, तपाईँले यस्तो व्यथिति भयो, तपाईँले आफूले त्यो कुनै बाटो देखाउन तयार हो कि भन्ने जुन कुरा छ, मैले अघि त्यो भन्नु खोजेको कुरा के हो भने म राजनीति भनेको देश र जनताको सेवाको लागि र राष्ट्रको सर्वोपरि हित, राष्ट्रको सुरक्षा, राष्ट्रको आजको प्रतिस्पर्धी विश्वमा त्यसलाई योगदान गर्ने हुनुपर्ने भएको हुनाले यदि अहिलेको जुन व्यथिति छ, अहिलेका अत्याचार, अन्याय जे कुरा छन्, अब यसलाई रोक्नु पर्यो भनेर तपाईँहरू जस्ता धेरै जनता, पार्टीभित्र पनि आवाज, देशमा पनि आवाज उठेर तपाईँ पनि एउटा आजभन्दा 5 दशक अगाडि यो राजनीतिमा पाइला टेकेदेखि देशको कुरा गर्नुभयो। अब अहिले तपाईँ हाम्रो आवाजमा मिसिनुहोस् भन्ने कुरा देशले माग गर्यो भने अब मैले त्यो मिसिन नपर्ने पनि कारण हुन सक्दैन। तर तपाईँसँग अहिले जवाब दिइरहेको अवस्थामा म मिसिनै लागेको वा म त्यसमा टुङ्गो पुगेको अवस्था छैन। तर म दोहोऱ्याएर भन्छु, राजनीति भनेर देश र जनताको लागि भएको हुनाले देश र जनताले त्यो माग र आवश्यकता बोध गर्यो भने त्यो गर्न नहुने कुरा पनि केही पनि छैन। त्यो भयो। अब दोस्रो तपाईँले यो के सम्बन्धी सोध्नुभयो, यो गुन्द्रुकको पनि हामीले खानुपर्नेले यत्र सपनाहरू किन देखाउने जुन कुरा भन्नुभयो नि, त्यो कस्तो हुन्छ भने हामीसँग जे कुरा छ, जस्तो जलस्रोत हो, त जलस्रोत त हामीले त्यहाँबाट विद्युत उत्पादन गरेर पानी पनि आफ्नो देशको लागि उपयोग गरेर वा अन्तर्राष्ट्रिय कानुन बमोजिम हामी जुन जलाशययुक्त आयोजनाहरू बनाउँछौँ, त्यो जलाशययुक्त आयोजनाको पानी तल्लो तटीय देशमा गयो भने त्यहाँबाट पनि अन्तर्राष्ट्रिय कानुनअनुसार हामीले त्यसको मूल्य दाबी गरेर हामीले फाइदा लिनुपर्छ भन्ने जस्ता कुराहरू आज जे जस्ता गतिविधि भएका छन्। उदाहरणको लागि माथिल्लो कर्णाली आयोजना जेएमआर कम्पनीले ओगटेको 16 वर्ष भयो, सम्झौता भएको 10 वर्ष भयो। अहिले जेएमआर कम्पनीले के गर्दैछ भने भारतका 2टा सरकारी कम्पनीलाई आफ्नो हिस्सा बेचेर सम्पत्ति हाम्रो दिल्लीमा बसेर सम्झौता गरेर उसले खान खोज्दैछ। अब यस्ता कुराहरूको बारेमा त बोलिरहनु पर्यो नि त। गुन्द्रुक खान्छौँ भनेर देशको बारेमा बोल्न त छोड्नु भएन। गर्नेले नदीनाला बेचिसक्यो, प्राकृतिक साधन स्रोतहरू सिद्ध्याउन लागिसक्यो, युवाहरूलाई भाडाका सिपाही बनाइरहेको छ, महिलाहरूलाई अर्काका होटलमा नाच्ने नृत्यकार बनाइराखेको छ, देश रित्याउँदैछन्। या हामी त गुन्द्रुक खान्छौँ, यस्तो बारेमा किन बोल्ने भन्नु त ठान्नु भएन नि, बोली त रहनु पर्यो। हजुर सपना त गलत बाँडियो नि होइन, सपना यस्तो 2 करोडको वर्षमा गुन्द्रुक किनेर, तर सपना त गलत बाँडियो होइन। सपना यस्तो हो, सपना भने जस्तो मैले के भनेको छु भने नेपालमा 77 जिल्लामा सडक यातायात चल्छ होइन। त्यो 77 जिल्लामा जुन सडक यातायात चल्छ नि, ती बाटाहरू पहिले हामी राम्रा बनाऊ, 12 मास चल्ने, आजको युगनुकाल स्तरीय भर पर्दा सुरक्षित बनाऊ। त्यसपछि हामी पानी जहाज र रेलको कुरा गरौँला। रेल चलाउने हो भने पूर्व पश्चिम रेल चलाऊ, बिजुलीका रेल चलाऊ, भारतले समेत थालेका डिजेलका डब्बा नल्याऊ। त्यो त मैले नै भनिरहेको छु होइन। अब तपाईँको सपनाको जुन कुरा छ, अहिले जे सरकारले गरिरहेछ नि, यदि ती राष्ट्रिय हितमा छैन भने त्यसलाई रोक्नुको आवाज त उठाउनु पऱ्यो नि त। त्यो सपना बाँड्ने कुरा होइन कि गलत कुरालाई रोक्ने कुरा हो। तर हामीले काम गर्दा हाम्रो बजेटले, हाम्रो जनशक्तिले, हाम्रो क्षमताले, हाम्रो सङ्गठनात्मक अवस्थाले अहिले तत्काल जे कुरा अत्यावश्यक बनेको छ ती कुराहरूलाई पुरा गर्ने र अरू कुराहरू क्रमशः गर्दै जाने जुन तपाईँको आशयले प्रश्न गर्नुभयो, मेरो त धारणा त्यही हो नि। राजनीतिक स्थायित्व भनेको संविधान मिचेर आफ्नै सिद्धान्त, नीति र कार्यक्रमको विपरीत गएर मूल्य मान्यतालाई बिर्सेर देश र जनताको सर्वोपरि हितलाई तिलाञ्जली दिएर कसैले हामी त राजनीतिक स्थायित्व प्राप्त गर्छौँ भने त्यो फोस्रो कुरा मात्रै हुन्छ, त्यसरी हुँदैन।
म सबभन्दा पहिले जुन यो राजनीतिक स्थायित्वको प्रश्न छ यसलाई नेपालका राजनीतिक दलहरूले व्यवहारमा बहुदलीय प्रतिस्पर्धक प्रणालीमा उनीहरूले जसरी निश्चित सिद्धान्त आदर्श नीति र कार्यक्रमको माध्यमबाट अगाडि बढ्नुपर्ने हो त्यो गरिराखेको छ कि छैन। सम्पूर्ण नेपाली जनताले त्यतातर्फ ध्यान दिनुपर्छ। जस्तो तपाईँहरूले सबैले हेर्नुभएको होला नेपालको संविधानको धारा 269 राजनीतिक दल निश्चित दर्शन सिद्धान्त र नीतिको आधारमा चल्नुपर्छ र त्यसकै आधारमा उसले घोषणापत्र निर्वाचन आयोगमा दर्ता गरेर त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भनेर लेखेको छ। तर हामी देखिराखेका छौँ नि, जस्तो उदाहरणको लागि अहिलेको सरकार, वर्तमान सरकारमा बस्ने जुन राजनीतिक दलहरू छन्, नेकपा एमाले जसको म सदस्य छु, नेपाली काङ्ग्रेस, महन्त ठाकुरजीको दल, सिके राउतजीको दल, यी दलहरूको कुन सिद्धान्त मिल्छ, कुन नीति मिल्छ, कुन कार्यक्रम मिल्छ? अझ तपाईँहरूले विगतको निर्वाचनमा हेर्नुभयो भने त्यति बेला विपरीत सिद्धान्त भएका, विपरीत मान्यता भएका, विपरीत लक्ष्य र उद्देश्य भएका राजनीतिक दलहरूले निर्वाचनमा गठबन्धन गरे। यसलाई अलिकति ठोस भाषामा कुरा गर्ने हो, जनताले बुझ्ने भाषामा प्रयोग गर्ने हो भने नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा। हामीले त्यो दृश्य देख्यौँ नि। राजनीतिक अस्थिरताको बिउ यस्तै गरेर आफ्ना घोषित नीति उद्देश्य अनुसार नचल्ने, संविधानको बाध्यात्मक व्यवस्था जसले राजनीतिक दलहरूलाई यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा निश्चित दर्शन सिद्धान्त नीतिको आधारमा अगाडि बढ्नुपर्छ भनेर निर्देशित गरेको छ, त्यसको उल्लङ्घन गर्ने। यसको अनिश्चयको बिउ त्यहाँ छ। जहाँसम्म सरकार निर्माण गर्दा अब सरकारलाई स्थायित्व दिने भन्ने प्रसङ्ग छ। सरकारको स्थायित्व हामीले सामान्यतया 5 वर्षको लागि एकपटक हुने जुन निर्वाचन हुन्छ, त्यो निर्वाचन पश्चात कमसेकम पनि त्यो सरकार 5 वर्षको लागि चलोस्, त्यसले संविधान बमोजिम, आफ्ना घोषित नीति र उद्देश्य बमोजिम देशलाई, देशको राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता, स्वाधीनता, स्वाभिमानलाई बलियो बनाएर आजको प्रतिस्पर्धी विश्वमा काम गरोस् भन्ने त्यो राजनीतिक स्थायित्वको अर्थ त्यो हुन्छ। अमुक व्यक्तिले अमुक राजनीतिक दलसँग मिलेर 1 वर्ष, 6 महिना, 1.5 वर्षको लागि सरकार बनाउँदा त्यो राजनीतिक अस्थिरता हुने, अर्को कुनै दलले 1.5 वर्षको लागि प्रधानमन्त्री बाँडीचुँडी खाउँ भनेर भन्दा वा प्रदेशमा मुख्यमन्त्री वा मन्त्रीहरूले हामी 6 महिनाको लागि, 12 महिनाको लागि, 18 महिनाको लागि, 20 महिनाको लागि हामी यस्तो यस्तो पद बाँडीचुँडी खाउँ, मुख्यमन्त्री फलानु दलको यति महिना, फलानु दलको यति महिना भनेर भागबन्डा गरेर अनि त्यति बेला सरकार परिवर्तन हुँदा राजनीतिक स्थायित्व हुने, त्यो हुन सक्दैन। जस्तै उदाहरणको लागि अहिले हाम्रो पार्टीको अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। अब बाँकी जुन 3.5 वर्षभन्दा अलिकति कम छ, उहाँ त्यो अवधिको लागि पुरै प्रधानमन्त्री हुने भएदेखि विपरीत सिद्धान्तका राजनीतिक दल भए पनि यसले एक हदसम्म सरकारको स्थायित्व दिन हुने रहेछ भनेर हामी सोच्न सक्थ्यौँ। तर त्यो त छैन। 1.5 वर्षपछि त उहाँले प्रधानमन्त्री छोड्नुपर्छ। अहिलेको सहमति अनुसार यदि त्यो सहमति अगाडि गयो भने त्यसपछि मन्त्रीहरू पनि कतिपय फेरबदल हुन्छन्। प्रदेशमा तपाईँहरूले देख्नुभयो होला नि, प्रदेशमा पनि यति महिना तिमीले खाने, यति महिना मैले खाने भन्ने उहाँहरूले सम्झौता गरिसक्नुभयो। त्यहाँ फेरि सबै मन्त्रीहरू फेरिनेछन्, त्यहाँ मुख्यमन्त्री फेरिनेछन्, कर्मचारी प्रशासन फेरिनेछ, अनि कहाँनिर स्थायित्व भयो? स्थायित्व त्यहाँ अर्थमा छ त? अहिले मैले सुनिरहेको छु, यहाँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई अझ बढी थाहा होला, अहिले प्रशासन यन्त्रभित्र प्रशासन सञ्चालन गर्ने न्यूनतम मूल्य मान्यतालाई समेत मिचेर व्यापक रूपमा कर्मचारीहरूको सरुवा भइरहेको छ भन्ने कुरा हामी दिनदिनै समाचार माध्यममा पढिरहेका छौँ। अझ कतिपय ठाउँमा आफ्ना मान्छे, निकटका मान्छे वा आफूले रुचाइएका मान्छे ल्याउने नाममा कर्मचारीहरूको निरन्तर कतिपय कर्मचारीमाथि अत्याचार हुने गरी सरुवा भइरहेको हामी सुन्दछौँ। अनि कहाँनिर स्थायित्व भयो त? त्यसकारण राजनीतिक स्थायित्व हामी सुशासनको लागि आवश्यक हुन्छ भने ठान्छौँ भने सबभन्दा पहिले नेपालको संविधान बमोजिम राजनीतिक दलहरू
संविधानको धारा 269 बमोजिम आफ्नो सिद्धान्त, नीति, आदर्श र यो राष्ट्रको सर्वोपरि हितमा काम गर्ने, राष्ट्र हित विपरीत कुनै आचरणमा वा काम गरेमा संविधानको धारा 5 बमोजिम सँगै कानुन ल्याएर दण्डित गर्ने जुन व्यवस्था छ त्यो क्रियाशील हुनु पर्यो नि। अनि संविधानको धारा 5 बमोजिम राष्ट्रिय हितको रक्षा गर्नको लागि आवश्यक पर्ने सँगै कानुन अहिलेसम्म किन नल्याएको? अनि कसरी देश एउटा सुशासनको बाटोमा सुनिश्चित किसिमले कसरी अगाडि बढ्न सक्छ? सिद्धान्त, मूल्य, मान्यता सम्पूर्ण कुरालाई मिचेर हामी सुनिश्चित मार्गमा जान्छौँ भन्ने कुरा के सम्भव हुन्छ र? विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू हामी एक ठाउँमा आउनुको अर्थ हामीले संविधान संशोधन गर्नको लागि हो भन्ने 7 बुँदे सहमतिमा त्यसको नीतिगत कुराहरू उल्लेख गरिएको छ। हामीले त्यस सरकारको न्यूनतम साझा कार्यक्रम पनि देख्यौँ। त्यसलाई कार्यक्रम भनेको छैन, त्यसलाई नीतिगत प्रतिबद्धता भनिएको छ र त्यसमा संविधान संशोधनको कुरा के ठोस रूपमा आउला कि भनेर मैले त अपेक्षा गरेको थिएँ। तर त्यहाँ हेरेको त त्यहाँ त के कुरा लेखिएको रहेछ भने हामी अब जनताको माझमा गएर अनि के कुरा चाहिँ हामीले त्यसमा सच्याउनु पर्ने हो, के कुरा हेर्नु पर्ने हो, त्यसपछि हामी गर्छौँ। अब के आउँछ त ल भन्नुहोस्। नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता क्रमशः दोस्रो र पहिलो ठुलो संसदका राजनीतिक दलहरूले साँच्चीकै नेपालको संविधानमा कुनै संशोधन नेपालको राष्ट्रिय हित, नेपाली जनताको सरकार, नेपाली जनताको हक अधिकार, हाम्रो आर्थिक समुन्नति, आजको प्रतिस्पर्धी विश्वमा हामी नेपालीहरू शिर ठाडो गरेर हिँड्नको लागि संविधानको कुनै प्रावधान या कुनै धारा, कुनै व्यवस्था परिवर्तन गर्न आवश्यक ठानेको भए अनि ठुला दलले त्यो कुरा प्रष्ट रूपमा भन्नुपर्छ कि पर्दैन? प्रस्ताव ल्याउनुपर्छ कि पर्दैन? ठुला दलहरू जिम्मेवार जसले देश हाँक्छन्, राज्य हाँक्छौँ, हामी अप्ठ्यारो बेलामा मिलेर यो देशलाई एउटा गन्तव्यमा पुर्याउँछु साँच्चीकै भनेको हो भने अनि त्यो प्रस्ताव ल्याएको खै त? हामीले त्यो प्रस्ताव देख्यौँ त? अब जनतासँग सोधेर कहाँनिर परिवर्तन हुनुपर्छ, कहाँनिर सुच्याउनुपर्छ हामी भन्छौँ। अब जनतासँग सोधेर भन्ने हो भने त कोही के भन्छन् भने देशलाई जातिको आधारमा टुक्र्याउनुपर्छ भन्छन्। जुन कुरा हामीले संविधान निर्माण गर्दा नेपाल जस्तो बहुजातीय, बहुभाषिक, सांस्कृतिक देशमा जातका राज्य बन्न सक्छन् भन्ने कुराको ठुलो बहस भयो त्यति बेला। अहिले त 140 भन्दा बढी जाति समुदाय भनेर ल्याएको छ जनगणनाले। सायद एउटै जाति समुदायका पनि विभिन्न त्यसका उपजातिहरूलाई पनि जाति भनेको होला। त्यति बेला 124 जाति समुदाय भन्ने थियो। अनि नेपालमा 124 जाति समुदायका राज्य बन्न सक्छन्? सम्भव छ? हुन त आजकल पुष्पकमल दाहाल प्रचण्डजीले बोलेको हामी सुन्छौँ। या हामीले त उहिले भनेको हो नि अब 14वटा राज्य चाहियो। अनि उहाँलाई हिजो प्रधानमन्त्री हुँदाखेरि के बिर्सिनु भएको थियो र? अनि अहिले 14 राज्य चाहियो। अनि पूर्वमा गयो फलानु जाति, पश्चिममा गयो फलानु जाति, दक्षिणमा गयो फलानु जाति भनेर उहाँले त्यो निन्द्राबाट बिउजे जस्तो कुरा गर्नु भएको छ। अहिले कतिपय मानिसहरू संविधान दिवसलाई कालो दिवस मनाउने, संविधानलाई आगो लगाएर जलाउने, तर त्यही संविधान अन्तर्गत मन्त्री पद खाने, सांसद पद खाने, भत्ता खाने, त्यसको लागि अनेक साँठगाँठ गर्ने, राज्यका सुविधाहरू पाइएन भनेर त्यहाँ सङ्घर्ष गर्ने, त्यो काम गर्ने अनि त्यही संविधानलाई हामी मान्दैनौँ, त्यसलाई आगो लगाउँछौँ भन्ने यस्ता खालका जुन राजनीतिक चरित्र र प्रवृत्तिहरू छन् यसले देशमा राजनीतिक स्थायित्व कायम हुन सक्दैन। यदि जाति समुदायको आधारमा जसलाई कतिपयले पहिचान भनेका छन्, यदि त्यसको आधारमा देशलाई टुक्रा टुक्रामा विभाजित गर्ने हो भने भारत र चीन जस्ता विशाल देशहरूको बिचमा एकदमै संवेदनशील भूराजनीतिक अवस्थामा रहेको नेपालमा जाति जातिको पहिचान भेटिने अनि देशको पहिचान मेटिने, अर्थात् पहिचान मेटिएको देशभित्र कुनै जाति समुदायको पहिचान भेटिने कुरा के सम्भव छ? छैन। त्यसकारण नेपालको संविधान संशोधन गर्नको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू 46 सालमा बहुदल ल्याउन खोजे जस्तो वा 63 सालको अन्तरिम संविधानले नयाँ संविधान निर्माण गर्न शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्नको लागि हामी आफ्ना सिद्धान्तका कुराहरूलाई थाती राखेर अगाडि जान्छौँ भन्ने कुरा जस्तो हो भने उहाँहरूले संविधान संशोधनका कुराहरूलाई हाम्रा प्रस्ताव यी हुन्, ल नेपाली जनता हामी नेपालको हितको लागि, नेपालको सार्वभौमसत्तालाई बलियो बनाउन, नेपालको स्वाधीनतालाई माथि उठाउन, नेपालको आर्थिक समृद्धि हासिल गर्न, नेपाली जनता आज जुन 1 करोड झन्नै मानिसहरूले देश छोडिसकेको भन्ने हामी सुनिरहेका छौँ, तिनीहरूलाई आफ्नो देशप्रति भरोसा विश्वास गरेर देशभित्र राख्न, फर्काउन आज 75 लाख जति घरहरू भनेको छ सरकारी तथ्याङ्क अनुसार देशमा
त्यसमा झन्डै 5 लाख घरहरू खाली छन्, 1/3 जग्गा जमिन बाँझो छ। सारा विद्यार्थीहरू हाम्रा प्राविधिक शिक्षण संस्थाहरूमा समेत भर्नाको जति त्यहाँ सङ्ख्या छ त्यति भर्ना हुन सकिरहेको छैन। हाम्रा महिलाहरू कयौँ ठाउँमा रात्रि क्लबमा नर्तकी हुन बाध्य छन्। अफ्रिकादेखि दक्षिण अमेरिकादेखि खाडी मुलुकदेखि भारतका गल्ली गल्लीमा भने कतिपय युवाहरू युक्रेनको युद्धमा भाडाका सिपाही भएर आफ्नो जीवन गुमाउन बाध्य छन्। र यी कुराहरूलाई सम्बोधन गर्नको लागि अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला राजनीतिक दलहरू हामी सरकारमा आएर संविधानका यी धाराहरू, यी दफा, कानुनका यी प्रावधानबाट हामी राष्ट्रले अहिले सामना गरिरहेका चुनौतीको सामना गर्छौँ भन्ने प्रस्ताव ल्याएको भए हो कि क्या हो? यो सरकार चाहिँ वास्तवमा संविधान संशोधन गरेर अनि यी राष्ट्रका समस्याहरू समाधान गर्न अग्रसर भएको क्या हो भनेर सोच्ने स्थिति हुन्थ्यो। त्यो त केही पनि छैन। अब जनताबाट सोध्ने भनेको कहिले सोध्ने हो? अहिले जनता त थरीथरीका छन्। कोही संविधानमा आगो लगाउने छन्, कोही जातीय आधारमा देश टुक्र्याउनु पर्छ भन्ने छन्, कोही हामी यो खुला जुन यो हाम्रो यो अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमित नगरिएको जुन हाम्रो सिमाना छ त्यो यस्तै राख्नुपर्छ भन्ने छन्। कोही अहिले तपाईँहरूले सुन्नुभएको छँदैछ सबैले, अहिले भर्खरै गृह मन्त्रालयमा यो सरकार आएपछि नागरिकता समस्या समाधान समिति भनेर कर्मचारीको एउटा समिति बनाइएको छ। नेपालमा जहिले जहिले राजनीतिक परिवर्तन हुन्छ, जहिले जहिले सरकार परिवर्तन भएर एउटा अस्थिर वातावरण सिर्जना हुन्छ, तहिले तहिले नागरिकताको विषयलाई एकदम उठाइन्छ। कयौँ पटक समिति बनेका छन्, आयोग बनेका छन्। कुनै पनि देशमा यस्तो हुँदैन। तर यहाँ किन गरिन्छ? नेपालमा जनसङ्ख्याको राजनीतिबाट नेपालको चिरकालीन अस्तित्वलाई समाप्त गरिदिने त्यो दुराशयबाट भएको छ भन्ने कुरा त मैले संविधान सभामा रहँदा त्यहाँ नागरिकताको बारेमा जे जस्ता बहस भए त्योबाट मैले प्रश्न देखेको छु। अहिले सुन्नमा के आएको छ भने कतिपय विदेशीहरू जो हाम्रो यो नियमन नगरिएको सिमानाबाट फाइदा उठाएर नेपालमा आएर बसेका छन्, उनीहरूलाई अब नेपाली नागरिक बनाउने प्रपञ्च अनुसार यो खेल खेलिएको छ भन्ने सुन्नमा आएको छ। अब यो त भोलि व्यवहारमा थाहा होला। यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले अझ खोज्नु भए राम्ररी प्रश्न हुनेछ। म यही प्रसङ्गमा सर्वोच्च अदालतले 2000 यो गएको वर्ष वैशाखमा अलि अगाडि, मैले ठ्याक्कै मिति अहिले म फेरि सम्झेपछि भनौँला, उहाँ सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। त्यो मुद्दा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र सीमाविद बुद्धिनारायण श्रेष्ठ समेतले मिलेर नेपाल सरकारको विरुद्धमा दायर गरेको मुद्दामा सर्वोच्च अदालतले फैसला गरेर के भनेको छ भने त्यसमा सीमा नियमनको उहाँहरूले माग गर्नुभएको थियो। सर्वोच्च अदालतले प्रष्ट भाषामा यो नियमन नगरिएको जुन हाम्रो सिमाना छ यसबाट तस्करी, आतंकवाद र अन्य कयौँ अवांछित गतिविधि हुन सक्ने भएको, कयौँ ठाउँमा हाम्रो सीमा विवाद भएर हाम्रो भौगोलिक अखण्डतामा समेत आँच पुग्न सक्ने र एउटा स्वतन्त्र सार्वभौम देशले आफ्नो आर्थिक समुन्नतिको लागि छिमेकी भारतसँग राम्रो सम्बन्ध कायम गर्नुको लागि समेत सीमा नियमन गराउनु, त्यहाँ बाहिरबाट विदेशबाट आउने जति पनि मानिसहरू छन् उनीहरूको लेखा राख्नु भनेर स्पष्ट शब्दमा परमादेश गरेको समय कति भइसक्यो। सरकार किन काम गर्दैन थियो? किन नगरेको? त्यस्तै गरेर सर्वोच्च अदालतले बाहिरबाट जति पनि तरकारी, खाद्यान्न, फलफुल अर्थात् मासु नेपालमा आउँछ त्यसलाई त्यहाँ विषादीको मात्रा कति छ प्रयोग गरेर मात्रै नेपाली जनताको हातमा जानु दिनु भनेर आदेश गरेको कति समय भइसक्यो। नेपाल सरकार किन गर्दैन? अनि यो नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू आइसकेपछि तपाईँले न्यूनतम कार्यक्रममा यो कुरा उल्लेख भएको देख्नुभयो? अझ सर्वोच्च अदालतले केसम्म भनेको छ भने आफ्नो सिमानाको सुरक्षा, जनताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। यस सम्बन्धमा लिपुले, कालापानी, लिम्पिया, धुरामा समेत जुन बाह्य अतिक्रमण छ ती सबै कुरालाई ध्यानमा राखेर त्यसमा पनि सार्थक वार्ता गर्नु सर्वोच्च अदालतले परामर्श जारी गरेको छ। सरकार किन वार्ता गर्दैन? अनि सरकारको न्यूनतम कार्यक्रममा त्यो देख्नुभयो तपाईँहरू कसैले? अनि कसरी हाम्रो देश एउटा राजनीतिक सुनिश्चित वातावरणमा जान्छ, एउटा गन्तव्यतर्फ अगाडि बढ्छ भनेर हामीले कसरी आशा गर्ने?
सर्वोच्च अदालतले दिएको आदेशसम्म सरकारले सुन्न चाहँदैन, कार्यान्वयन गर्न चाहँदैन भने हामी कानुनी शासन र सुशासनको बाटोमा सरकार ढुक्क रूपमा अगाडि बढेर हामी नेपाली जनताले आशा गरेको, अपेक्षा गरेको समृद्ध नेपाल, कसैको अगाडि कहिल्यै नझुकेको, कसैको उपनिवेश नभएको हाम्रो स्वाधीन नेपालका हामी स्वाभिमानी नेपाली भनेर संसारको अगाडि शिर ठाडो गरेर हिँड्ने वातावरण बन्यो भनेर हामीले कसरी पत्याउनु? म त्यसकारण यहीँबाट माग गर्न चाहन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरू जो यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा एकअर्काको विकल्पको रूपमा संसदमा रहने, एउटाले गल्ती गर्यो भने अर्काले खबरदारी गरेर सन्तुलन र नियन्त्रणको काम गर्ने भन्ने हामीले परिकल्पना गरेका थियौँ। अब त्यो पनि नभएर उहाँहरू एक ठाउँमा आइसकेपछि ल अरू कुरा त भएन अदालतको आदेश कार्यान्वयन गर्नुहोस् न। अहिले भर्खरै तपाईँहरूले एउटा कुराको जानकारी अवश्य प्राप्त गर्नुभएको होला। केही समय अगाडि संयुक्त राष्ट्र महासभामा प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको अधिकारको बारेमा मतदान भयो। यो प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको बारेमा धेरै लामो समयदेखि संयुक्त राष्ट्रसङ्घीय प्रणालीमा छलफल हुँदै आएको छ, बहस हुँदै आएको छ। धेरै देशहरूले प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको पक्षमा मतदान पनि गरेका छन्। त्यहाँ मतदान भयो। 124 देशहरू सहित अत्यधिक बहुमतबाट प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्यको अधिकार र शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारको सम्मान हुनुपर्छ भनेर संयुक्त राष्ट्रको महासभाबाट त्यो प्रस्ताव पारित भयो। दक्षिण एसियाका बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स, भुटान समेतले प्यालेस्टाइनी जनताको त्यो अधिकारको पक्षमा मतदान गरे। नेपालले यसभन्दा अगाडि सधैँ संविधान बमोजिम पनि हाम्रो पार्टी जुन हाम्रो सरकारको नीति हो त्यो नीति बमोजिम प्यालेस्टाइनी जनताको त्यो अधिकारको पक्षमा आफूलाई उभ्याउँदै आएको थियो। तर यसपटक भारतको इजरायलसँगको सम्बन्ध, खास गरी भारतीय प्रधानमन्त्री र त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको उहाँहरू दुईजनाको बिचको जुन सम्बन्धको गतिशीलता हो त्यो कारणले होला या अन्य कुनै सामरिक कारणले होला, भारत त्यसमा अनुपस्थित भएर बस्यो। उसले मतदान गरेन, पक्ष विपक्षमा दुईटैमा गरेन। अनि नेपालले पनि त्यही गरे। अनि नेपालको संविधानको धारा 51 मा नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन, स्वतन्त्र रूपमा सञ्चालन गरिनेछ। विगतका सबै असमान सन्धि सम्झौताको पुनरावलोकन गरिनेछ र अब उपरान्त त्यस्ता कुनै पनि सम्झौता समानता र पारस्परिक हितको आधारमा गरिनेछ भनेर जुन संविधानमा लेखिएको छ, अहिले संयुक्त राष्ट्रमा नेपालले आफ्नो विगतदेखि अवलम्बन गर्दै आएको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत न्याय र शान्तिको पक्षमा उभिने बाटोलाई तिलाञ्जली दिएकी थिएन। यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा आएको गम्भीर विचलन हो। अब यसरी कर्मचारी प्रशासनमा पनि त्यसका मूल्य मान्यतालाई मिचेर सरुवा मात्रै गर्ने, सरकार गठन गर्दाखेरि पार्टीका घोषित नीति, संविधानको धारा विपरीत गतिविधि गर्ने, परराष्ट्र नीतिमा अघि मैले भने जस्ता क्रियाकलाप गर्ने। अनि हामी चाहिँ राजनीतिक स्थायित्व दिन्छौँ भने स्थायित्व के को आधारमा? स्थायित्व राजनीतिक नीतिमा हुन पर्यो, सुशासन ल्याउने कुरामा हुन पर्यो, कर्मचारी प्रशासनलाई निष्पक्ष ढङ्गले सञ्चालन गर्ने कुरामा हुनु पर्यो, सुरक्षा निकायलाई स्वतन्त्र रूपमा उनीहरूको आफ्नो चाहिँ व्यावसायिक उन्नति प्रगतिको लागि उनीहरूले ढुक्क भएर काम गर्ने वातावरण हुनु पर्यो, व्यवसायीहरूले ढुक्कसँगले काम गर्ने वातावरण हुनु पर्यो, किसानहरूले उनीहरूको हितमा निश्चित रूपमा काम गर्ने स्थिति हुनु पर्यो। देशका युवाहरूले यो हाम्रो देश हो, हामी पढ्यौँ लेख्यौँ ज्ञान प्राप्त गऱ्यौँ भने हामीले यो देशमा काम पाउँछौँ, यो देशमा हाम्रो आवाज सुनिन्छ भन्नु उनीहरूले विश्वास गर्ने वातावरण हुनु पर्यो। तब न देशमा राजनीतिक स्थायित्व हुन्छ, तब न सुनिश्चितता हुन्छ, तब न सुशासन कायम हुन्छ। अब यी जम्मै आदर्श, सिद्धान्त, नीति, मूल्य, मान्यतालाई कुल्चेर गन्तव्यहीन, लक्ष्यहीन, उद्देश्यहीन, आदर्शहीन यात्रा गर्ने। अनि तेस्रो यात्रामा हामी त सुनिश्चित ढङ्गले अब राजनीतिक स्थायित्वका साथ हामी समृद्धि हासिल गर्छौँ भन्ने कुरा त्यो काल्पनिक कुरा मात्रै हो। तपाईँहरूले भर्खरै सुन्नुभयो होला, अहिले यो 2 महिनामा मात्रै नेपाल सरकारले झन्नै 95 अर्ब रुपैयाँ विदेशी ऋण लिएको छ 2 महिनाभित्रमा। केही समय अगाडि
नेपालको कुल गारस्थे उत्पादनको 43% सार्वजनिक ऋण थियो। अहिले त त्यसले 44% नागिसकेको छ, झन्डै 45% पुग्न लागेछ। झन्डै 25 खर्ब सार्वजनिक ऋण पुग्न लागिसक्यो। त्यसको आधा जति बाह्य ऋण छ। यो बजेटमा मात्रै 3 खर्ब रुपियाँ वित्तीय व्यवस्थापनको नाममा नेपालले ब्याज तिर्नुपर्छ। हामी त ठुल्ठुला साउजीका ऋणी भइसक्यौँ। अनि यत्रा ठुला राजनीतिक दल एक ठाउँमा आएपछि नेपालको संविधानले हामी बाह्य ऋण र सहयोग नेपालको प्राथमिकताको क्षेत्रमा मात्रै लिने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई प्रशय दिने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भन्ने कुरा खोइ म त यो सरकारको नीति त्यो न्यूनतम जुन नीतिगत प्रतिबद्धता भनेको छ त्यहाँ त्यसलाई कार्यान्वयन गर्ने कुरा त मैले कहीँ पनि देखिनँ। अब मैले यसो भन्दा उहाँहरू नेकपा एमालेको सदस्य भएर आलोचना गरिस् भन्नु होला, तर मैले नेपालको नागरिकको हैसियतले नेपालको संविधान लेखेको कुरा कुनै सरकार चलाउने, राज्य चलाउने, पार्टी चलाउने मान्छेले गरेन भने औल्याउने कि नौल्याउने ल भन्नुहोस् त। मैले त शपथ खाएको छु पार्टीको सदस्य हुँदा कसैको धक नमाने, देशको पक्षमा, बाह्य हस्तक्षेपको विरुद्धमा इमान्दारीपूर्वक म दृढतापूर्वक उभिनु छु भनेर शपथ खाएको छ नि। सांसद हुँदा पनि त्यस्तै शपथ खाएको छ। अहिलेका मन्त्री उनीहरूले पनि खाएको होला है। अनि त्यो शपथ अनुसार मान्छेले बोल्नुपर्छ पर्दैन देशको नागरिक भएर। आज हाम्रा सिमाना मिचेका छन्। लिम्पियाद्वारा लिपुले कालापानीमा हाम्रो भूमिमा अतिक्रमण भएको छ। कुनै पनि देशभक्त नागरिकले यही अतिक्रमण नगर्नुहोस् भन्नु पर्दैन। मलाई भारतप्रति मेरो कुनै पूर्वाग्रह छैन। म कूटनीति शास्त्रको विद्यार्थी पनि हुँ। कुनै देशप्रति पूर्वाग्रह राखेर यत्तिकै विरोध गर्ने मेरो कुनै मनसाय छैन। तर अर्काको देशको भूभाग मिच्ने त संसदको सर्वसम्मतबाट नेपालको निशाना छापमा लिम्पियाद्वारा लिपुले कालापानी सम्मिलित नक्सा जारी गर्ने अनि भारतका प्रधानमन्त्रीसँग भेट्दा वा भारतका प्रधानमन्त्री परराष्ट्र मन्त्री नेपाल आउँदा टेबलमा बस्दा त्यो कुरामा चुइक्क नबोल्ने मिल्यो त कुरा। अहिले हाम्रा प्रधानमन्त्रीजीले न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गर्नु भन्ने हामीले सुन्यौँ। त्यो कुराकानीमा सामान्य कुरा भयो, हुन त समय धेरै थिएन, म धेरै त्यसमा मेरो धेरै टिप्पणी त छैन, तर हाम्रो देशको मूलभूत राष्ट्रिय हितका विषय, हाम्रो भौगोलिक अखण्डताको रक्षाको विषय त्यहाँ उजागर भएदेखि त हामीले नेपालमा ताली बजाएर धन्यवाद दिन्थ्यौँ होला नि। अर्थात् भविष्यमा त्यो कुरा भयो भने स्वागत गरिएला, तर अहिलेसम्म भयो त। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बनाइयो, त्यो प्रतिवेदन बनाउँदाखेरि त्यहाँभित्र यस्तरी घुमाइयो कि प्रतिवेदन पहिले भारत सरकारलाई बुझाउने। हेर्नुहोस् त कस्तो विडम्बना। दुई देशका प्रतिनिधि सम्मिलित एउटा कुनै समितिले प्रतिवेदन बनाइसकेपछि त त्यो प्रतिवेदन आफ्ना देशका प्रधानमन्त्रीलाई बुझाउँछु भन्नु पर्दैन। अनि त्यहाँभित्र बडा धुर्तैपूर्वक पहिले भारतलाई बुझाउने भन्यो, भारतले म बुझ्दिनु भन्यो, कुरै सिद्ध्यो। यस्तो खालका नेपालको राष्ट्रिय हितमा धक्का लाग्ने खेलहरू खेलेर देशमा राजनीतिक स्थायित्वको परिकल्पना गर्न सकिँदैन। कुनै पनि स्वतन्त्र र स्वाधीन देश सबभन्दा पहिले आफ्नो आत्मनिर्णयको अधिकारमा अडिग भएर उभिनुपर्छ। हामीले हाम्रो संविधानको बारेमा, हाम्रो राज्य सञ्चालनको बारेमा, अर्थनीति, सुरक्षा नीति, कृषि नीति, पर्यटन नीति, सञ्चार नीतिको बारेमा सबभन्दा पहिले त नेपालीले निर्णय गर्न पाउनु पर्यो नि। नेपालको संसदले निर्णय गर्न, नेपालको सरकारले निर्णय गर्नु पर्यो, नेपालका राजनीतिक दलहरूले निर्णय गर्न पाउनु पर्यो नि। अनि विदेशीहरूले जे हस्तक्षेप गर्यो त्यही हामी दिनदिनै समाचार सुन्छौँ। हाम्रो अर्थतन्त्र कता जाने भन्ने कुरा विदेशी संस्थाहरूले निर्देशन दिएको दिए हामीले दैनिक समाचार सुन्नु परिरहेको छ। के अरू देशमा त्यस्तै हुन्छ? त्यो हुन सक्दैन। मैले आजसम्म नेपालको संविधानले जे भनेको छ, हाम्रै पार्टी नेकपा एमालेको विधानमा सिद्धान्तमा जे छ, अरू पार्टीले जनताका अगाडि निर्वाचन घोषणा पत्र मार्फत नेपालको राष्ट्रिय हितमा जे प्रतिज्ञा गरेका छन् ती कुरा लागू गर भनेको मेरो। ती लागू भएनन्। त्यहाँ खाली पद, प्रतिष्ठा, रात दिन षड्यन्त्र, गुट उपगुटको स्वार्थ, नैतिकहीन मान्छेको संरक्षण, देशलाई टुक्र्याउँछु भन्ने मान्छेहरूको संरक्षण, यस्तो गर्नु भनेको यो नेपालको राष्ट्रिय हितमा त छैन। नेपालको संविधान र नेपाली जनताले परिकल्पना गरेको एउटा स्वाधीन, स्वतन्त्र, असमान सन्धि समताहरूबाट मुक्त, आफ्नो खुट्टामा आफै उभिने, हिजो अङ्ग्रेजको शासनमा पनि कसैको अधीनमा नगएको त्यस्तो स्वाधीन देशका
एउटा वीरतापूर्ण इतिहास भएको नेपाल अझ त्यो भन्दा राम्रो तरिकाले स्वतन्त्र रूपमा अगाडि बढोस् भनेर नै हामीले राजनीतिक परिवर्तन गरेका हौँ। तर अहिले हेर्नुहोला कस्ता कस्ता पात्रहरूका कस्ता कस्ता अभिव्यक्ति आइरहेका छन्, सरकार मौन छ। उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेजीले रवि लामेछानेजी गृहमन्त्री भएको केही दिनमा भारतीय राजदूतसँग गोप्य वार्ता गरेको। त्यो गोप्य वार्तामा यदि हाम्रो कुरा मान्ने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन तयार छौँ भनेर उहाँले भन्नुभयो। म कुनै पनि ठाउँमा यो बयान दिन र आफूलाई परीक्षामा राख्न तयार छु भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भन्नुहुन्छ क्या उहाँहरू मुकुल ढकालजीले सार्वजनिक रूपमा भन्नुभएको छ। देशको सांसद पदमा रहेको व्यक्तिले नेपाललाई अर्को देशको राज्य बनाउँछु भन्ने कुरा आउँदा अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला शक्तिशाली दलहरू भएको शक्तिशाली सरकारले त्यसको खोजी गर्नुपर्छ कि पर्दैन? उहाँहरूसँग बयान लिनुपर्छ कि पर्दैन? बयान लियोस्। म आज पनि भन्न चाहन्छु, होला उहाँले नभन्नु भएको भयो भने उहाँ निर्दोष प्रमाणित हुनु होला। मुकुल ढकालजीले झुटा बोल्यो भनेर उहाँलाई कारबाही होला नि त। म त उहाँले यस्तो भन्नु भएन होला जस्तो लागेको थियो। तर स्वर्णिम वाग्लेजीले एउटा कार्यक्रममा उहाँले बोलेको उहाँकै शब्दमा मैले सुने। अमेरिकाको जेम्स मोनरो भन्ने त्यति बेलाको धेरै वर्ष अगाडिको जति बेला संसार उपनिवेशवाद र साम्राज्यवादको चङ्गुलमा थियो त्यो बेला उनले मोनरो सिद्धान्त भन्ने अगाडि सारेका थिए। अङ्ग्रेजी भाषामा भन्यो भने मोनरो डक्ट्रिन भनेका थिए। त्यो त्यसको अन्तर्य के थियो भने अमेरिकाको शक्तिलाई अमेरिका वरपरका छरछिमेकीले त्यो शक्ति र त्यो प्रभावलाई स्वीकार गरेर जानुपर्ने भन्ने थियो। उहाँले के भन्नुभयो भने स्वर्णिम वाग्लेजीले दक्षिण एसियामा पनि अब दक्षिण एसियाको मोनरो सिद्धान्त लागू हुन्छ, मोनरो डक्ट्रिन लागू हुन्छ। इतिहासकार बुझ्ने मान्छेले यो कुरा बुझ्छन्। तर उहाँ अङ्ग्रेजी भाषामा भन्नुहुन्छ र नेसनलिजम कच्चा राष्ट्रवाद मान्नेले यसको विरोध गर्छन्। क्या गजब! यो देशलाई अर्को देशको प्रान्त बनाउने पाकेको राष्ट्रवाद भयो। यो देश अर्काको कब्जामा जान सक्दैन। नेपाल स्वतन्त्र स्वाधीन देश हो। संविधानको घोषणा हो, पार्टीहरूको घोषणा हो, हाम्रा पुर्खाहरूले संरक्षण गरेको यो देश हो भन्दाखेरि अनि त्यो कच्चा राष्ट्रवाद हो। एउटा मैले प्रसङ्गको कुरा त्यो गरेँ। अर्को एकजना सांसदले लिम्पिरा दुरालिपुले कालापानी भारतको हो भनिदियो। अनि यस्ता कुरामा यो शक्तिशाली सरकारले अनुसन्धान छानबिन गर्नुपर्छ कि पर्दैन? कुनै पनि देशमा देशको सार्वभौम सत्ता भौगोलिक अखण्डताको विरुद्ध खुलेआम यसरी बोल्ने छुट हुन्छ? हिजो त ल सरकार बलियो थिएन रे, अब त विपरीत सिद्धान्त भएका काङ्ग्रेस र एमाले एक ठाउँमा आएर अनि अरू सानातिना दलहरूलाई उनीहरूका चरित्र जस्तासुकै भए पनि साथमा लिएर अब 2/3 केही सङ्ख्या मात्रै पुगेको छैन। उहाँहरू त सरकारमा हुनुहुन्छ नि। अनि यस्तो राष्ट्रका मूलभूत विषयमा प्रश्न उठ्दा उहाँहरूले किन छानबिन गर्नुहुन्न?